मानी जान्छु बाजे। ल ल जा। माने यहाँ आप ल आमालाई तल लैजाऊ।
हाम्रा पाला यो चलनै थिएन, बाबाले खोजिदिने हो। केटी कहाँ हेर्न पाउने? यी बाबु लार बाटो आयो। खै अब आम्म के भनौँ त नि, सबै कुरो तिमीलाई नै थाहा छ। वास्तव बात त आजकलको सही हो नि, कौन जग्गा रे हजुर ठहरेको? हाम त सबै जग्गा फिरे हो साहब, लेकिन दिल भर गया, आफ्ना गाम आफ्नै हुने। चलो चाचा, मुझे घर जमाइ नै रहना है। छोरी रम्बा, छोरी यो धम्कीले लाने भयो। म चार कक्षामा पास भए बा। तेरा स्कुलले नि केही नाप्दैन, छोड दे। काटी पुऱ्याउने मैले। ल हेर, फेरि मरे छ यो लाटो, होइन कसले दिन्छ यसलाई जाँड सधै? यसलाई त दाई कहाँ घर आएको, घरमा बस्नु पर्दैन। देखिहालेछस्, यो लाटोले आएर नि धान दिन, अब म कुन दिन सुकिहाल्छु? रहेर मात्रै हुन्छ? बरु आएर न हातल, म नभए पनि यसो हातमुख जोड्नस्। म पढ्न छोड्दिनँ बा। परेशमा काम गर्थ्यो, त्यही बेला त हात काटेको नि। प्रकाश तिमी कहिले भन् बाबा? हिजो रनवर कक्षामा है। एकाउन्टेन्ट सर घर बिदा बसेकोले मलाई शास्ति भएछ। बाबुको नाम जिते दमाई,
जन्ममिति याद छ? 2028 साल असोज 30 गते। वास्तव मेरो नाम के छ भने सरजी, मलाई चेन्ज गरिदिने इच्छा छ। फेर्न त मिल्छ 8 भन्दा पहिले, फेर्नी र। इनको नाम मानव नेपाल राख्ने सरजी, बहुत लम्बा कहानी छ। नेपाल? नेपाल थर हुनुहुन्छ र तपाईँहरूको? यही त ताजु छ, वास्तव मेरो बहन कार्किडोली हो, जय साहब त नेपाल थर्को, त भानिजको थर नेपाल भइगयो। यसमा के छ कि सरजी, वास्तव उधर दिल्लीमा दलितहरू जात लेख्नु पर्दैन, सब थर गरेर लेख्नु पाउँछ। त म पनि त्यही अलिकति विचार गरेँ। खै मलाई त यस्तो थर थाहा थिएन। माइन्ड नगर्नु होला सरजीले, अब हजुरले कोही दलित औरतसँग म्यारिज गर्नुभयो भने दलित भए पनि बच्चाको थर त हजुरको भयो नि, होइन र सर? ए त्यस्तो हुन्छ नि त है? मानव नेपाल 2029 साल 6:30। तिमीहरूलाई थाहै छ, पोहोर सालको हाम्रो एसएलसी निल छ। यसपटक पनि तिमीहरूले राम्रो गर्न सकेनौ भने हाम्रो स्कुलको स्वीकृति खतरामा छ। ल तिमीहरूको प्रवेश पत्र। प्रकाश विश्वकर्मा, मानव नेपाल, हरिकला पाण्डे, सीता पोखरेल, रमेश शर्मा। रमेश शर्मा आएछ नि? मेगामिन सर ऊ आए। औ लो अब सुन, यसपटक तिमीहरूलाई सजिलो होस् भनेर अङ्ग्रेजी र म्याथको टिचरलाई सँगै राख्ने सदरमुकाममा एउटा घर लिने सोचेको छु। खर्च नि स्कुलले हाल्ने हो सर? स्कुलले हाल्ने भनेको त हो नि, त्यसो भए त भइहाल्छ नि सर। हामी त छुट्टै बस्ने, मानवसँग खाना खायो भने घरमा गाली अर्दैन र सर। त्यस्तो कुरा अर्नुहुन्छ? काका हो, सुनेन हौ रम्बा खोइ? के हो दाई? भोलि बिहानै ठिक पर्यो है रम्बा। हुन्छ दाई हुन्छ, आज काटी भारी ल्यायो नि। भारीको ज्याला पैसा नि लिने कि मकै लिने भने साहुले? मकै त यस्तो पो पर्छ। ओ देव सर, तसँग सुरु सुरु छ, नभएले त एक रुपियाँ रामजीलाई मात्रै के भन्नु। खोक्या खोकै छौ, क्यार न खानु पर्यो चुरोट, छैन मसँग पैसा, काँटी ल्याउने हो। आमै पनि किन बोल्नु पर्यो होला, मसँग छ बा, लौ पैसा। चाहिएन मलाई तिम्रो पैसा, हामीको कमाइ खान पर्यो छैन मलाई।
बरकत बसेछिन् फुली हुन्छ। आजै घडी त जेनी अर्ने हिक्मत छ है। के भयो दाइ, निकै गुस्सामा छौ? जहाँ अब एउटा चुरोट किन्ने पैसा ल्यायो भन्दा ठुली हुन्छ। चुरोटलाई घरमा किन भन्नु पर्यो? यहाँ छँदैछ नि। औरतको जात यस्तै छ। मासिस छ त मिले त प्रवेश पत्र भन्छ। प्रवेश पत्र रहेछ मानवको, एसएससी दिने कागज के हो र? किन थालेछ त त्यसले? फरक पर्दैन, कटवालका छोरी बुहारी हुन्छ भ जङ्गलकै बाटो झर। फेरि झिक्छन् त नानी, के हुन्छ त के जाति फुटु भएको बाघा त हराएको बाबु नानीसँग छ। नगुली मान्छे त हामीले केही पनि पाएको छैन है भाउजू। ल्याउन के साथी दिन पाइन्न फेरि? एकचोटि नमस्कार आएर अनि बल्ल दिन्छु। ल्याउन ल्याउन के आरेको त्यस्तो Thank you.
दिदी रामजी नेपालीको घर कहाँ हो? रामजीका ज्वाइँ सन्तिकाका हिजो बित्नु भयो त्यही खबर लिएर आएको थिएँ। जनजागरण युथ दलन फिल्म क्लब कास्की पोखराले यही असार 6 गते रक्तदान कार्यक्रम आयोजना गरेको थियो। उक्त कार्यक्रममा 60 जनाले रक्तदान गरेका थिए। नेपाल रेडक्रस सोसाइटी कास्कीका सभापति हरिप्रसाद बस्नेतको प्रमुख आतिथ्य र क्लबका अध्यक्ष किसान सुनारको सभापतित्वमा उक्त कार्यक्रम सम्पन्न भएको थियो। दर्शकहरूको विशेष अनुरोधमा टेलिश्रृङ्खला दलनका सम्पूर्ण भागहरू हामी केही दिनभित्र पुनः प्रसारण गर्दैछौँ। माथि माथि अरूहरू तलमा छु छाया एक्लै, जन्म उस्तै मृत्यु उस्तै बाँच्नु पर्ने ढङ्ग बेग्लै, मान्छे भन्दा मान्छे सानो